इन्डियाले भुटानमा नेपाली प्रधानमन्त्री हुन लागेको कुरालाई स्वीकार गर्न सकेन। अब सिक्किममा मुख्यमन्त्री नेपाली अनि फेरि गोर्खाल्यान्डमा मुख्यमन्त्री नेपाली, त्यो उनीहरू सहनै सक्दैनन्। भनेपछि ठुलो यहाँ चाहिँ चाल छ, भित्री चाल छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने, किनभने इन्डियाको संविधानले नै दार्जिलिङ, सिक्किम, जलपाइगुडी, सिलिगुडी लगायत भूमिलाई चाहिँ इन्डियाको मान्दैन। अनि जुन भूमि इन्डियाको होइन त्यो भूमिका मानिसहरूले चाहिँ हामी चाहिँ यहीँका हौँ भनेर भनिरहनु। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालज्यू, नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत छ सर तपाईँलाई। अर्जुनजीलाई नमस्कार। छिमेकी राष्ट्रको छिमेकी राज्य जुन पश्चिम बङ्गाल, त्यसमा चाहिँ नेपालीहरूको पनि धेरै ठुलो चाहिँ एउटा बसोबास रहेको ठाउँ छ, नेपाली मूलका। र पहिला त त्यो नेपालै पनि थियो, ग्रेटर नेपालले अहिले पनि त्यो आफ्नो भनिराखेकै अवस्था छ। त्यहाँ चाहिँ जुन राज्यसभाको भनौँ अर्थात् विधानसभाको चाहिँ जुन राज्यको चुनाव भएको थियो, त्यो चुनाव पछाडि जसरी चाहिँ त्यहाँका चाहिँ बालवाला मुख्यमन्त्री ममता बेनर्जीको पार्टी तृणमूल काङ्ग्रेसले जसरी चाहिँ फेरि स्विपिङ भिक्ट्री चाहिँ एउटा प्राप्त गरेको अवस्था छ, केन्द्रका चाहिँ प्रधानमन्त्रीको पार्टी बीजेपीले जति बल लगाए पनि उहाँहरूले चाहिँ यसपालि त्यो तख्ता पलट गर्न सक्नु भएन। त्यहाँ धेरै जस्तो दार्जिलिङ, कालिम्पोङ लगायतका क्षेत्रमा जसरी नेपालीहरूको चाहिँ एउटा सघन बस्ती छ, त्यहाँ गोर्खाल्यान्डको माग चाहिँ बारम्बार उठेको पनि छ विगतमा। अब यो चुनाव पछाडिको परिस्थितिमा त्यो गोर्खाल्यान्डलाई जोडेर हेर्दा कसरी त्यो चित्र कसरी आउँछ फणिन्द्र नेपालज्यू? पश्चिम बङ्गाल राज्यबाट गोर्खाल्यान्ड राज्य छुट्टिएर स्टेट विदिन इन्डिया भन्ने माग चाहिँ धेरै पुरानो हो। दुर्भाग्यवश भनौँ अथवा इन्डियनहरूको दाउपेच भनौँ, त्यहाँका नेपाली भाषीहरूले हामीले चाहिँ इन्डियाबाट पृथक होइन कि खालि पश्चिम बङ्गालबाट मात्रै पृथक, इन्डियाभित्रै एउटा राज्य हामीलाई पनि गोर्खा जातिको एउटा चाहियो भनेर माग गरिरहेको यो जुन लामो परम्परा छ, कमसेकम पनि त्यस्तो माग गरेको 150 वर्ष करिब हुन लागिसक्यो। र पछिल्लो चरणमा जुन तपाईँले अहिले भन्नुभयो, पश्चिम बङ्गालमा विधानसभामा चुनाव भयो, त्यसमा चाहिँ बालवाला मुख्यमन्त्री ममता बेनर्जी आफै हारे तापनि उनको पार्टीले चाहिँ अत्याधिक मत ल्यायो, बहुमत ल्याएको छ। र अब गोर्खाल्यान्ड राज्यको मागको चित्र कसरी कुन रूपमा अगाडि आउला त भन्ने जुन सन्दर्भ छ, त्यो हेर्दाखेरि चाहिँ कस्तो भइदियो भने नेपालीहरूले इन्डियाका वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीको अब जादुमय क्रियाकलाप, चुनावी गतिविधिमा उनले पाउँदै गएको विजयलाई हेरेर चाहिँ अब ममता बेनर्जीको पार्टी यसपटक हार्छ भन्ने आकलन गरेर भोट चाहिँ बिजेपीलाई दिए पहाडका मान्छेहरूले पनि। त्यहाँ जनगणना के अरे मतगणनाको परिणाम हेर्दाखेरि बिजेपीले अधिक ठाउँमा जितेको देखियो पहाडी क्षेत्रमा। राज्य सरकारलाई मनाएर मात्रै अब त्यहाँ अर्को राज्य बन्छ, किनभने त्यो राज्यले, पश्चिम बङ्गाल राज्यले गोर्खाल्यान्ड राज्य बनाउनुको निमित्त अनुमति नदिउन्जेलसम्म केन्द्रको पनि केही पनि लाग्दैन। अब केन्द्रको पूर्ण संवैधानिक अध्ययन मैले गरेको छैन इन्डियाको, त्यसले गर्दाखेरि अब पहाडी क्षेत्रमा बिजेपीले जितेको हुँदा अब त्यो कुरालाई चाहिँ अब नेपालीहरूलाई मत्थर पार्नको निमित्त केन्द्र सरकारले त्यहाँ अर्को एउटा व्यवस्था छ, युटी भन्ने, युनियन टेरिटोरी अथवा सङ्घीय राज्य, त्यो चाहिँ अब केन्द्रबाटै शासित हुन्छ होइन। त्यो किसिमको प्रावधान एउटा छ। तर कुरा एउटा अर्जुनजी हामीले के बुझौँ भने भुटानबाट नेपाली लखेटिए, कसले लखेट्यो भन्दाखेरि भुटानी शासकहरूले लखेटे भन्ने देखिन्छ, तर होइन, त्यो लखेटेको भनेको इन्डियाले हो। त्यहाँ कुरा के भयो भने मल्टी पार्टी सिस्टम आयो भने त्यहाँ भोटेहरूको एउटा वर्ग नेपालीहरूसँग नजिक भएको हुनाले नेपाली र त्यो वर्ग मिलिसकेपछि बहुमत हुने र नेपाली प्रधानमन्त्री हुने सम्भावना बढेर गयो। त्यो कुनै पनि हालतमा इन्डियालाई स्वीकार्य थिएन। त्यही कारण त्यसबाट वञ्चित गर्नको निमित्त नेपालीहरू लखेटिए र अहिले चाहिँ विश्वका कुना कुनामा पुर्याइयो, तर चाहिँ त्यहाँ फर्काउन दिएन। बाँकी रहेका 8-10 हजारलाई पनि हामी जान्छौँ नि त भन्दाखेरि तिनलाई समेत अहिलेसम्म नदिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि बिजेपी पनि चुनावमा गएको, तृणमूल काङ्ग्रेस पनि त्यहाँ चुनावमा गएको सन्दर्भमा अब बिजेपीले जितेको हुँदाखेरि अब राज्य सरकारका तहबाट पाउने भन्ने कुरा चाहिँ त देखिएन।
अब सङ्घर्षको नयाँ चरण अब युटीतिर प्रवेश गर्छ कि भन्ने मलाई चाहिँ लाग्छ। ए भनेपछि गोर्खाल्यान्ड अर्थात् त्यो क्षेत्र जहाँ चाहिँ गोर्खा नेपाली भाषीहरूको बाहुल्यता छ, दार्जिलिङ कालिम्पोङ लगायतका डुवर्स लगायतका क्षेत्रहरूमा, त्यो क्षेत्र चाहिँ अब पश्चिम बङ्गालबाट छुटिएर गोर्खाल्यान्डै हुने सम्भावना अलिक न्यून। तर त्यो केन्द्रीय टेरिटोरी भन्छ नि, जसरी चण्डीगढ भन्ने छ होइन, त्यो भारतको त्यो अरू पनि ठाउँहरू छन् जो चाहिँ युनियन टेरिटोरी भनेर चिनिन्छ, त्यो हुने सम्भावना डाइरेक्ट शासित क्षेत्र भनौँ न त्यसलाई होइन एक हिसाबले। अब युटी दुई प्रकारका हुन्छन्, एउटा चुनावी पनि हुन्छ, जस्तो युटीमै पर्छ नि दिल्ली पनि, तर त्यहाँ चुनाव हुन्छ, छुट्टै मुख्यमन्त्री छन्, आफै जनताको तहबाटै आएको होइन। हजुर। अनि अब एउटा कुरा चाहिँ दार्जिलिङका मानिसहरूले, दार्जिलिङका नेताहरूले केन्द्र सरकारलाई भन्न नसकेको, त्यो चाहिँ सुभाष घिसिङकै पालादेखि नै मैले देखिरहेको छु कि त्यो के भने, एउटा कुरो त दार्जिलिङ क्षेत्रमा इन्डियाले अब बलजफ्ती गरेर नेपालले के गर्न सक्छ र म जे पनि गर्छु भनेर त जे पनि गर्न सक्छ, तर होइन ऊ संविधान मान्छ भने संविधान त दार्जिलिङ इन्डियाको होइन। इन्डियाको संविधानको आर्टिकल 13C मा चाहिँ भएको व्यवस्था अनुसार दार्जिलिङ इन्डियामा गाभिन्छ। तर 13C मा के लेखेको छ भने आर्जित क्षेत्र, आर्जित भनेको या लडाइँबाट जितेको या सन्धिबाट प्राप्त गरेको हुनुपर्छ। अब इन्डिया स्वतन्त्र भएपछि त न त्यहाँ लडाइँ भएको छ र उसले जितेको हो, न सुगौली सन्धिको राटिफिकेसन इन्डिया र नेपालले गरेका छन्। यो कुरा चाहिँ सुभाष घिसिङले बारम्बार उठाए। यो त्यसकारण यो नेपालको टेरिटोरी हो, इन्डियाको हुँदै होइन, संवैधानिक रूपमा इन्डियाको एक टुक्रा जमिन पनि होइन। सुभाष घिसिङले त तत्कालीन राजा वीरेन्द्रलाई हामी तपाईँका रैती हौँ भनेर पनि त आएको पनि इतिहास छ नि होइन? होइन, उहाँले आएर मेमोरेन्डम नै बुझाउनु भयो, हामी मौसमका रैती हौँ र हामीलाई चाहिँ 1950 को सन्धिले यताबाट उता जान पाउने, उताबाट यता आउन पाउने भन्ने अर्थ लगाएर हामी त्यहाँ माटोसहित बसेकाहरूलाई पनि केही समयको लागि, अल्पकालका लागि तिमीहरू आएका हो भन्ने हिसाबमा गरेको हुनाले हाम्रो चाहिँ एकदम अस्थिरता र चरम अव्यवस्था भयो। त्यसलाई चाहिँ एउटा निर्केवलमा पुर्याउने काम चाहिँ मौसमको हो भनेर उहाँले मेमोरेन्डम बुझाउनु हो। हजुर। त्यसमा सुनवाई भएन। मैले तपाईँलाई अघि भन्दै थिएँ कि के माग गर्नुपर्छ त भन्दाखेरि चाहिँ सुगौली सन्धि भनेको त मेचीदेखि पूर्व टिस्टादेखि पनि अझै पूर्व 70 किलोमिटर नगरकट्टासम्म चाहिँ को भूभागलाई सुगौली सन्धिले काटेर लगेको भने अब हुने युनियन टेरिटोरी अथवा गोर्खाल्यान्डमा त उनीहरूले अब जलपाइगुडी अरू पनि नेपाली भाषी क्षेत्र पश्चिम बङ्गालमा रहेकालाई मागेको छ होइन, त्यो राम्रो कुरा हो। तर के भने उहाँहरू अझै पनि के भने सुगौली सन्धिले काटिदिएको जमिन त त्यो छुट्टै जमिन हो क्या त्यो। यहाँ इन्डियाले चाहिँ तिमीहरू यहाँबाट हिँड, तिमीहरू यहाँका मान्छे होइनौ, तिमीहरू आदिवासी होइनौ, तिमीहरू नेपालका भन्नै पाउँदैन, उनीहरू त जमिन सहित त्यहाँ बसेका हुन्। सर एउटा कुरा नि, जस्तो यो युनियन टेरिटोरी अर्थात् मोदीले गोर्खाहरूप्रति एउटा सदासहायता भनौँ सहानुभूति देखाउलान् भन्ने जुन तपाईँको अपेक्षा छ, जस्तो विगतमा पनि दार्जिलिङबाट लोकसभामा जसवन्त सिंह जस्ता व्यक्तिहरूलाई, त्यत्रो चाहिँ प्रोफाइल व्यक्तिहरूलाई जिताएर पनि पठाए त्यहाँका नेपाली भाषीहरूले, केही भएन नि। त्यही भएर मोदीजी चाहिँ गोर्खाहरू अर्थात् नेपाली भाषी इन्डियन भनौँ न हरूप्रति चाहिँ सहानुभूति राख्छन् भन्ने कुरामा तपाईँ कसरी विश्वास गर्न सक्नुहुन्छ? म विश्वासै गर्दिनँ। मैले त खालि के भने उसले जितेको सन्दर्भमा त्यो सेन्टिमेन्टलाई बचाइराख्नको निमित्त केही गर्छ कि भन्ने मात्रै हो। नत्र त के भने जुन इन्डियाले भुटानमा नेपाली प्रधानमन्त्री हुन लागेको कुरालाई स्वीकार गर्न सकेन, अब सिक्किममा मुख्यमन्त्री नेपाली अनि फेरि गोर्खाल्यान्डमा मुख्यमन्त्री नेपाली, त्यो उनीहरू सहनै सक्दैनन्। भनेपछि ठुलो यहाँ चाहिँ चाल छ, भित्री चाल छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने म ग्रेटर नेपालमा आउन म बाध्य भएँ। हजुर। त्यो के भने 2011 सालमा स्वर्गीय प्रधानमन्त्री, त्यति बेला पार्टीमा उहाँ अलिकति सक्रिय हुनुहुन्थ्यो, पार्टी त अब नेतृत्वमा त बिपी कोइराला हुनुहुन्थ्यो, उहाँ चाहिँ भुटानमा हुनुहुँदो रहेछ। भुटानका नेपालीहरूको बिचमा उहाँ बसेर केही गरिरहनु भएको थियो। हजुर। अनि उहाँ बसेर काम गर्दा गर्दै उहाँलाई चाहिँ बिपी कोइरालाले पत्र पठाउनु भयो, त चाहिँ तुरन्त आइज भनेर। अनि उहाँ दाजुले बोलाएपछि अब आउनुभयो, गिरिजा प्रसाद कोइराला। यो उहाँले आफ्नै अटोबायोग्राफीमा आफैले लेखेको कुरा हो, त्यो मैले सुनेको कुरा म गरिरहेको छैन। हजुर। र
आइसकेपछि उहाँ रिसाउनु भयो मलाई म कति काम गरिरहेको थिएँ मलाई किन बोलाउनु भएको के काम छ र यहाँ मेरो म त उहाँ काम गरिरहेको थिएँ भनेपछि बिपी कोइरालाले भित्र कोठाभित्र छिरेर एउटा पत्र लिएर आउनुभयो र त्यो पत्र उहाँले मलाई सुनाउनु भएन मलाई नै हेर्न दिनुभयो त्यो पत्रमा त के लेखेको रहेछ भने तपाईँको भाइ गिरिजा भुटानमा बसेर ग्रेटर नेपालको लागि काम गरिरहेको जस्तो लाग्यो त्यसलाई तुरुन्त त्यहाँबाट हटाउनु फिर्ता बोलाउनु होला पो भनेर पो लेखेको रहेछ कसले लेखेको पत्र थियो त्यो नेहरूले भारतका तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले विशेष प्रसाद कोइरालालाई पठाएको पत्र भनेपछि मैले भन्न खोजेको ग्रेटर नेपाल फोबिया ग्रेटर नेपाल हुन्छ भन्ने डर नेहरूदेखि अहिले चाहिँ नरेन्द्र मोदीसम्म छ नरेन्द्र मोदीलाई त झन् बढी छ हजुर त्यस कारणले उनीहरू चाहिँ गोर्खाल्यान्ड दिनु भनेको एउटा सिङ्गो राज्य चाहिँ ग्रेटर नेपालका निम्ति तयार गरिदिनु हो भन्ने एउटा त्यो किसिमको भयमा छन् क्या उनीहरू त्यसले गर्दाखेरि उनीहरूले गर्छन् भन्न सकिँदैन तर गर्दैनन् भन्न पनि किन सकिँदैन भने नेपालीहरूको त्यहाँका नेपाली भाषीहरूको चाहिँ के भने अब 1815 देखिको गणना गर्ने हो भने पनि अब अहिले त 206 वर्ष जति त उनीहरू चाहिँ एक किसिमले बेलायत हुँदाखेरि पनि त्यहाँ अब 1935 मा इन्डियन एउटा एक्ट लागू भयो हैन त्योभन्दा अगाडि पनि अब त्यसलाई इन्डिया जस्तै नै कुरा गरिन्थ्यो अनि त्यति लामो समय चाहिँ इन्डियामा बसेको हुँदा त्यो किसिमको एउटा मानसिकता चाहिँ हामी इन्डियन गोर्खा हौँ हामी नेपाली भाषी मात्रै हौँ त्यसलाई पनि उनीहरू आज गोर्खा भाषा भन्छन् हैन उनीहरू चाहिँ के भने नेपालबाट छुट्टिएको देखाउनको निमित्त जुन भाषा तपाईँ बोल्नुहुन्छ उनीहरू बोल्छन् त्यो नेपाली हो जुन भाषा म बोल्छु त्यो गोर्खाली हो गोर्खाली र नेपाली एक किसिमका पर्यायवाची हुन् तर उनीहरू चाहिँ त्यसलाई गोर्खा भाषा गोर्खाली पनि नभनेर गोर्खा भाषा भन्न रुचाउँछन् हैन त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँका मानिसहरूको इन्डियाप्रतिको भक्ति देखेर अब चाहिँ ठिकै छ अब हाम्रो चाहिँ देशको रक्षाका निमित्त भू अखण्डताका निमित्त पनि गोर्खालीहरूको त्यत्रो महत्त्वपूर्ण योगदान छ त्यसले गर्दाखेरि चाहिँ एउटा राज्य दिनका निमित्त तयार हौँ भनेर त्यो मानसिकता राख्दा पनि राज्य सरकारले के भन्छ बङ्गालले भन्दाखेरि दार्जिलिङ चाहिँ बङ्गालको मुकुट हो भनेको छ उनीहरूले यो उनीहरूको भाषा बोलिरहेको छु म उनीहरूले बोलेको कुरा हो त्यस कारणले मुकुट चाहिँ अर्कालाई दिने कुरा त आउँदैन त्यसले गर्दा पश्चिम बङ्गाल राज्यले त्यहाँबाट चुक्रिएर गोर्खाल्यान्ड राज्य बनोस् भनेर अनुमति दिँदैन तर अब चाहिँ मोदीले अब अहिले आफूले चाहिँ अधिकांश ठाउँमा पहाडमा जितेको सन्दर्भमा त्यो सेन्टिमेन्ट कायम राखेर चाहिँ अब युटी दिन्छु भनेर चाहिँ युनियन टेरिटोरी दिने सम्भावना त उनको हातमा छ त्यसले गर्दाखेरि चाहिँ तर मैले अघि नै भने नि त्यो युटी माग्दाखेरि त त्यत्तिकै वार्ता नगरिकन त हुँदैन त्यो वार्ताका क्रममा चाहिँ कमसेकम सुगौली सन्धिले काटेर लगेको जमिन जति सबै र अरू नेपाली भाषी क्षेत्रलाई समेटेर युटी लिन सक्यो भने त्यो फ्रुटफुल हुन्छ उपलब्धिमूलक हुन्छ होइन अब चाहिँ सिलगढी नलिने अथवा फलानु ठाउँ नलिने अनि सानो टुक्रा लिएर चाहिँ अब बस्ने भन्ने हो भने त्यो त फेरि उनीहरूको त्यहाँका मान्छेहरूको इच्छाको कुरा हो हजुर सर एउटा कुरा चाहिँ जस्तो ग्रेटर नेपाल अर्थात् जुन सुगौली सन्धिबाट छुटिएको जुन चाहिँ भूभागहरू छ हजुर त्यो हिसाबले त्यो चाहिँ हामी नै पहिला मूल नेपालको नै एउटा चाहिँ हिस्सा थियौँ भन्ने हिसाबले हजुर हामी चाहिँ छुटिएका हौँ सुगौली सन्धिले चाहिँ छुटाएको हो भन्ने किसिमको चाहिँ जनमत राख्ने हिस्सा त्यो मेचीपारी कतिको पाइन्छ त अर्जुनजी अब यो प्रश्न चाहिँ तपाईँले रणनीतिक प्रश्न गर्नुभयो हजुर म आन्दोलनकारी हुँ होइन यो विषयको म एक्टिभिस्ट पनि हो यो चाहिँ कस्तो भने मैले निकै लामो समय दार्जिलिङमा बिताएको छु हजुर पटक पटक गरेर म सिक्किम पनि गएको छु र त्यहाँका मान्छेहरूले अब के भन्छन् भने यो पहिले नेपाल थियो लडाइँ गर्दाखेरि खुकुरी धोको ठाउँ यहाँ हो टिस्टाको अनि हाम्रो बाजे फलानु ठाउँबाट आएको नेपालको अनि नेपाली प्रतिको सहानुभूति एक किसिमको संवेदनशीलता त्यहाँ पर्याप्त मात्रामा छ होइन अब यो सन्दर्भमा मलाई एउटा कुरा जोड्न मन लाग्यो गोर्खाल्यान्डको क्षेत्र चाहिँ ग्रेटर नेपाल हुने सम्भावना कति छ भन्ने विषयमा एकपटक चीनमा एकजना महत्त्वपूर्ण व्यक्ति जो चाहिँ सिन्वाको
दिल्ली ब्युरो प्रमुख हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मैले भन्न सक्दिनँ, उहाँसँग मेरो भेट भयो। अनि परिचय हुँदाखेरि चाहिँ म चाहिँ ग्रेटर नेपाल मुभमेन्टमा छु भनेपछि अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने ग्रेटर नेपालको लागि उर्वर भूमि चाहिँ अब त्यही क्षेत्र रहेछ, किनभने त्यहाँ धेरै प्रतिशत नेपालीहरू चाहिँ बस्दा रहेछन्, 80-90% उहाँले भन्नुहुन्थ्यो होइन। अनि मैले भन्न खोजेको त्यो पपुलेसन जुन छ नि, त्यो पपुलेसन चाहिँ अब एन्टी नेपाल त छैन, तर के भने कहिलेकाहीँ अब फेसबुकमा तपाईँले कहिलेकाहीँ देख्नुहुन्छ नि, हामी नेपाली हुन चाहँदैनौँ, नेपालसँग के छ, हामी किन गरिबसँग मिल्ने, यस्ता कुराहरू कहिलेकाहीँ सुनिन्छ। तर के भने दार्जिलिङका मान्छेहरूले र सिक्किमका मान्छेहरूले अथवा चाहिँ महाकाली पारी र अनि टिस्टा र मेची नदीको बिचको अथवा टिस्टा भन्दा 70 किलोमिटर पूर्व नगरकटासम्मको भूमिका मानिसहरूले एउटा कुरा के बुझ्नु पर्यो भने मसँग पट्टा छ, पट्टा भनेको लाल पूर्जा, धनी पूर्जा भनौँ न, लाल पूर्जा नभएर धनी पूर्जा भनौँ, धनी पूर्जा छ। धनी पूर्जा कसको? धनी पूर्जा नेपालको, किनभने इन्डियाको संविधानले नै दार्जिलिङ सिक्किम जलपाइगुडी सिलिगुडी लगायत भूमिलाई चाहिँ इन्डियाको मान्दैन। अनि जुन भूमि इन्डियाको होइन त्यो भूमिका मानिसहरूले चाहिँ हामी चाहिँ यहीँका हौँ भनेर भनिरहनु, अब त्यो उहाँहरूको चाहिँ इच्छाको कुरा त भयो, तर के भने भोलि लिगल राइट खोज्दै जाँदाखेरि, भोलि आन्दोलन हुँदाखेरि हामी त माथि छौँ नि। सुगौली सन्धिमा गुमेको जमिन इन्डियाको हुने गरी इन्कर्पोरेट गरेकै छैन। दुईटा मुलुकको बिचमा चाहिँ जसरी चाहिँ 1815मा सुगौली सन्धि भइसकेपछि पटक 1816मा डिसेम्बर 8मा जमिन फिर्ता गर्यो, फेरि सुगौली सन्धिको राटिफिकेसन भयो, बाँकी सुगौली सन्धि। त्यसपछि 1857मा जमिन हामीले पायौँ, 57को विद्रोहमा गए बापत 1860मा हामीले जमिन पायौँ, त्यति बेला पनि सुगौली सन्धिको राटिफिकेसन भयो। 1923मा बेलायतसँग चाहिँ सन्धि भयो, त्यति बेला नेपाल र बेलायत चाहिँ दुवै स्वतन्त्र मुलुक हुन् भन्ने किसिमको एउटा प्रत्याभूति पनि त्यहाँ प्रदान गरियो। त्यति बेला पनि सुगौली सन्धिको राटिफिकेसन भएको छ। अनि राटिफिकेसन नभइकन त गर्न सकिँदैन। अर्को कुरा के छ भने भुटानसँग चाहिँ राटिफिकेसन गर्ने, नेपालसँग क्यान्सिलेसन गर्ने, किन? त्यसको अर्थ पनि खोजिन्छ। यसले गर्दा जटिल विषय छ यो। तर के भने नेपालको कमजोरीका कारणले इन्डियाले जे चाह्यो त्यही गर्छ, त्यस कारणले चाहिँ त्यहाँ गोर्खाल्यान्ड युटी हुन पनि सक्छ, गोर्खाल्यान्ड राज्य चाहिँ हुन सक्दैन। भारतीय दूतावासमा प्रदर्शन पनि पछिल्लो समय गर्नु भएको थियो एउटा होइन। हजुर। कालापानी त्यहाँबाट भारतीय सेनाको जसरी चाहिँ 6 दशक चान्चुनदेखि त्यहाँ उपस्थिति रहिरहेको अवस्था छ, त्यो भूमि पनि त महत्त्वपूर्ण छ नि हामीहरूको लागि त होइन। अब त्यो फिर्ताको कुरा पनि एउटा मुद्दा होला। सरकारले जसरी चुच्चे नक्सा ल्यायो, अरू त्यसलाई फिर्ता गर्ने नेगोसिएसन, त्यसको लागि वार्ता सुरु गर्ने भन्ने खालका कुराहरू पनि आए, तर त्यो सबै मथर भएर गयो। हुन त आन्तरिक समस्या कोभिड पनि होला, तर अब कालापानी अहिले नआए कहिले आउने जस्तो एउटा हिसाबको चाहिँ एउटा जनमत पनि एउटा नेपालमा बनेको थियो, तर त्यो पनि बिस्तारै त्यो धुमिल हुँदै गयो नि। त्यो पनि अब त्यो पनि नहोला भन्ने मान्छेमा आशा अलिकति कम हुँदै गएको अवस्था आयो नि त। तपाईँले संवेदनशील कुरा उठाउनु भयो, अहिले नआए कहिले आउने भन्ने बडो राम्रो एउटा जनमत त्यो खालको बनेको थियो नि, सबै संसदमा चाहिँ त्यत्रो समर्थन। अब यहाँ हामीले के देखिरहेछौँ भने हाम्रो सरकारको प्राथमिकतामा सीमा समस्या छैन। तपाईँलाई म उदाहरण दिन्छु, तटबन्ध निर्माण गर्यो इन्डियाले पश्चिमपट्टि, उसकै साइडमा सुगौली सन्धिलाई मारुन्जेल मैले पनि उसकै साइड भन्नुपर्ने हुन्छ। यद्यपि सुगौली सन्धिको आधारमा के अरे नमान्दाखेरि ग्रेटर नेपालको टेरिटोरी माग्दाखेरि त अब हामी त 70सम्म पुग्छौँ। तर त्यहाँ चाहिँ 70 सालमा काली नदीमा आएको बाढीका कारण बीच जमिन चिरेर काली नदी चाहिँ बगेर चाहिँ अनि बाँकी जमिन चाहिँ पश्चिमपट्टि पारिदिएपछि त्यो जमिन त इन्डियाको साइडपट्टि परिदियो। तर इन्डिया र नेपालको बिचको सीमा सर्वे गर्दाखेरिको जुन सिद्धान्त अपनाएको छ, अब दुई तरिकाका सिद्धान्त, दुई प्रकारका, एउटा चाहिँ फ्लुइड बाउन्ड्री सिस्टम, अर्को चाहिँ फिक्स्ड बाउन्ड्री सिस्टम। फिक्स्ड बाउन्ड्री सिस्टम भनेको त्यो सुगौली सन्धि गरेको बेला अथवा सबभन्दा सुरुमा सर्वे गरेको बेलामा नदी जहाँ बग्थ्यो त्यही छेउछाउमा स्तम्भ गाडेको हुन्छ र त्यो नदी चाहिँ कतै परिवर्तन भएर गयो, धार परिवर्तन गर्यो भने पनि सिमाना चाहिँ त्यही हुने भन्ने सिद्धान्त चाहिँ
फिक्स्ड बााउन्ड्री सिस्टम हो। अनि फ्लुइड बााउन्ड्री भनेको चाहिँ नदी जता जता जान्छ त्यता त्यतै सिमाना मान्दै जाने हो। अब इन्डियाले के गर्छ भने सुस्तामा पनि त्यही न्यू खोज्यो, नदी यता आएको छ त्यस कारण हाम्रो उसलाई फाइदा भयो भने फ्लुइड बााउन्ड्री सिस्टम मान्दिने, उसलाई फाइदा भयो भने अनि फिक्स्ड बााउन्ड्री मान्दिने, फाइदा हेरेर गर्ने। त्यस कारणले अब त्यो जमिन त फिक्स्ड बााउन्ड्री सिस्टम अनुसार चलेको हुनाले नेपालको हजुर कमसेकम पनि 50-60 वर्ग किलोमिटरभन्दा बढी जमिन त्यहाँ छ होइन। त्यत्रो जमिन चाहिँ उतापट्टि पार्ने गरी इन्डियाले तटबन्ध बाँधेर पुरै बनाइसक्यो। अब त्यो वार्ता पछिल्लो चोटि वार्ता गर्ने कुरा पनि आयो होइन। त्यो वार्ताको कुरा के भयो भन्ने कुरा पनि जनमानसमा चाहिँ प्रष्ट चित्र सरकारले दिएको छैन। अब त्यो वार्ता भएर पनि के गर्ने भने त के अरे तटबन्ध निर्माण हुन्जेली चुप लाएर बस्यो सरकार, उसलाई सजिलो पारिदियो। अनि तटबन्ध निर्माण हुनु क्रम करिब समाप्त हुन लागेपछि त्यो क्षेत्रमा भनौँ न जुन क्षेत्रमा चाहिँ नेपाली भूमि पनि परेको छ त्यो सकिन लागेपछि वार्ता गरेर के फाइदा? के इन्डियाले त्यो भत्काइदिन्छ अथवा त्यति जमिन चाहिँ म अन्त दिन्छु भन्छ? त्यसले तपाईँले जुन भन्नुभयो नि अहिले नभए कहिले, अब सबभन्दा विडम्बनापूर्ण कुरा त तपाईँको अब के आउँदैछ भने यो आउँदो जेठ 25 देखि असार 8 कि असार 5 कतिसम्म चाहिँ 12औं जनगणना स्थगित होस् वा नहोस्, तर सरकार के निर्णयमा पुगेको पाइयो भने गुगल सर्वे गरेर अनि गुगल सर्वेमा त के भने तपाईँ र म अन्तर्वार्ता लिइरहेको छौँ भन्ने कुरा पनि कसैले हेर्न चाह्यो भने ठ्याक्कै हामी बोलिरहेको देखाउन सकिन्छ। हजुर किनभने त्यसबाट हामी पत्ता लगाइहाल्छौँ त्यहाँ मान्छे किन पठाउने। अर्थात् भौतिक उपस्थिति बिना नै जनगणना गर्ने मानसिकतामा सरकार पुगिसकेको कुरा पत्र पत्रिकामा आइसकेको छ कालापानी क्षेत्रमा हजुर होइन। यो पराजयको अनुभूति सरकार स्वयंले गरिसकेको छ र हामीलाई पनि दिलाएको छ। त्यस कारणले तपाईँले भन्नुभयो नि हाम्रा प्रधानमन्त्री नक्सा निकाल्नुभन्दा पहिले सेना हटाउँछु भन्दै हुनुहुन्थ्यो, सेना हटाउन छोडेर नक्सा निकाल्नुभयो। नक्सा निकालेर पनि किताब निकालेपछि किताब पनि बेच्न बाँड्न रोक लगाउनु भयो। उहाँले आफूले चाहिँ बधाई सन्देश दिँदाखेरि चाहिँ जुन लोगो राखिन्छ सरकारको त्यसमा पनि चुच्चे नक्सा हटेको बुच्चे नक्सा राख्नुभयो। यस्ता विभिन्न गतिविधिहरू गर्दै चाहिँ डेभिएट हुँदै गएको, आफ्नो मागबाट विचलित हुँदै गएको जस्तो देखिन्छ। किनभने सरकारले यसलाई चाहिँ इन्डियासँग एकदम फेस टु फेस 1 by 1 पोइन्ट बाई पोइन्ट राखेको देखिएन। किनभने मोदीसँग उहाँको प्रधानमन्त्रीको कुराकानी हुन्छ जन्मोत्सवको बेलामा बधाई ज्ञापन गर्नुहुन्छ 2-3 भाषामा, तर जब अहम महत्त्वका कुराहरू आउँछन् त्यति बेला चाहिँ त्यो हटलाइन अथवा चाहिँ त्यो बधाई ज्ञापन गर्दाखेरिको जुन एउटा उत्साह हो त्यो चाहिँ देखिँदैन। त्यसले गर्दा हामी चाहिँ हाम्रो हो अब कालापानी आयो भन्दा भन्दै कालापानी गयो भन्ने पो एउटा एक किसिमको चाहिँ दुःखदायी परिस्थिति उत्पन्न हुन लागेको हो कि भन्ने चाहिँ देखिन लागेको छ कि नेपाली जनताको पनि भनौँ न जुन किसिमको एउटा त्यो हाम्रो हुनुपर्छ अर्थात् त्यहाँबाट भारतीय सेना फिर्ता हुनुपर्छ भन्ने किसिमको जुन किसिमको एउटा दबाब पनि पर्यो होइन, प्रेसर पनि चौतर्फी सरकारमाथि थियो त्यो बेला, त्यो प्रेसर पनि कम भएको हो कि यो पछिबाट पनि त हामी हेर्न सक्छौँ। नक्सालाई 2/3 पनि होइन, संसदको सर्वसम्मति एकदमै ले चाहिँ पारित गर्यो। त्यसको विरुद्धमा बोल्ने सांसदलाई त अवकाशै दियो, हटाइयो। त्यो प्रधानमन्त्रीका लागि ठुलो बल थियो। हजुर अरू राजनीतिक दलहरूले तपाईँ अगाडि बढ्नुहोस् हामी साथ दिन तयार छौँ यो लिनुपर्छ भनेर भनिरहेको थिएँ, तर त्यो हठात रोकियो। यसले गर्दा सरकार नै त्यो लिनको निमित्त तयार छैन, उसको मानसिकता त्यतापट्टि छैन। खालि के भने हामी गरिरहेका छौँ भनेर इन्डियालाई दोष लगाएर अनि आफू चाहिँ उम्किने बाटो लिइरहेको देखिन्छ। अस्ति न्युज आयो हामीले 5वटा मिति प्रस्ताव गऱ्यौँ, 3 पटक चाहिँ हामीले पत्र पठायौँ, तर चाहिँ इन्डियाले केही पनि गर्न चाहेन भन्ने कुरा आयो। त्यो कुरा सही हो होइन, तर के भने उपाय छन् नि त। नेपाली सेनाको एउटा टुकडी त्यहाँ छेउमा लान सकिन्छ, राजदूतलाई बोलाउन सकिन्छ, फिर्ता बोलाउन सकिन्छ विरोध स्वरूप। अब जबसम्म कालापानीका विषयमा विवाद हुँदैन तबसम्म हाम्रो राजदूत त्यहाँ रहँदैन। अथवा यहाँको राजदूतलाई
पनि केही सन्देशहरू दिन सकिन्छ हजुर वार्ताका निमित्त चाहिँ पृष्ठभूमि तयार गर भनेर त्यो त हामी देख्दैनौँ नेपाली सेना हाइसेन्स भएको छ कि हजुर नेपाली सेना कालापानीमा पठाउन सकिन्छ नि सकिन्छ त्यो पनि होइन म के भन्दिनँ भने द्वन्द्वका निमित्त हतियार उठाउने गरी जानुपर्छ भनेको होइन तर कुनै पनि बेला त्यस्तो हुनसक्छ नि त त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट त्यस्तो परेको बेलामा भन्ने त अब के भन्ने अब त्यो किसिमको याउ त सरकारमा त देखिएकै छैन हजुर तपाईँले चाहिँ पछिल्लो चोटि चाहिँ बिओपी स्थापना भयो भन्यो नि त्यो त पञ्चायतकालमै थियो त्यो माओवादीको द्वन्द्वको बेलामा हटाएकोलाई त्यहाँ चाहिँ पछि पुनर्स्थापित गरेको त नयाँ राखेको त होइन यहाँ कुरा के हुन्छ भने नयाँ राखिदिए जस्तो गरेर चाहिँ हावा फिजाइन्छ त्यसले गर्दाखेरि चाहिँ सरकारको चाहिँ यसका निमित्त द्वन्द्व निम्ताउन पनि हामी तयार छौँ अब हाम्रा पछाडि शक्ति राष्ट्रहरू पनि हुन सक्छन् नि त त्यो कुटनीति पनि खेलेको छैन रणनीतिक रूपमा रहेको भूमि त्यो भूमिको उपयोग गरेर इन्डियाले चीन विरुद्ध गतिविधि गर्छ भने त्यसका निमित्त चीनको सहायता पनि त लिन सकिन्छ नि कुटनीतिक रूपमा त्यतापट्टि पनि ध्यान छैन हजुर त्यसले गर्दा अब वार्ता नहुँदा इन्डियालाई बसिरहन पाउने फाइदा छ वार्ता नहुँदा इन्डियासँग चाहिँ वार्ता गर्नु परेन बोल्नु परेन तर्क गर्नु परेन आँखामा आँखा जुझाउनु परेन भन्ने फाइदा नेपाली पक्षलाई छ अब यस्तो पानी मरुवा प्रवृत्तिले त अब त्यो कालापानीबाट चाहिँ इन्डियनहरूले आफ्नो सेना चलाइजालान् भनेर हजुर कमै आशा गर्न सकिन्छ